हेलो विद्यार्थी भाई बहिनीहरु सबैलाई मेरो नमस्ते। मेरो नाम रोशन कणेल हो, रोशन अंकल भन्न पनि मिल्छ, रोशन सर भन्न पनि मिल्छ। म 1996 मा कम्प्युटर सिकेको मान्छे हो। त्यो बेला कम्प्युटर धेरै मान्छेले सिक्दा पनि सिक्थेनन्। कम्प्युटरको धेरै रूपन्देहीमा नेपालमै पनि धेरै कम्प्युटरको कुराहरू हुन्थेन, कम्प्युटर चलाउने मान्छेहरू कम हुन्थे। मैले एसएलसी दिएपछि त्यो 6 महिनाको ग्यापमा मैले कम्प्युटर चलाउन सिकेको हो। त्यसपछि निरन्तर म अहिलेसम्म कम्प्युटरमा छु र म पछिल्लो अहिले बिजनेस गर्ने क्रममा विगत 5 वर्षदेखि रूपन्देहीका सबै स्कुलहरूमा जान्छु। तपाईँहरूले मेरो फेसबुक प्रोफाइल पनि हेर्नु भएको छ होला, मेरो फोटोहरू हेर्नु भएको छ होला, मेरो युट्युबको च्यानल हेर्नु भएको छ होला लाइभ नेपाल। म सबै स्कुलमा, रूपन्देहीका सबै स्कुलहरूमा, प्रत्येक स्कुलमा क्यामेरा बोकेर गएको छु, प्रत्येक क्लासमा बसेर गफ गरेको छु, प्रत्येक धेरै विद्यार्थी भाइ बहिनीलाई भेटेको छु। भेट्दा मैले एउटा के पाएँ भने, सरकारी स्कुलका विद्यार्थीहरू, विशेष गरी बोर्डिङ स्कुलमा त एक प्रकारको एउटा मान्यता दिइने रहेछ, सरकारी स्कुलमा र बोर्डिङ स्कुलमा पनि धेरै ठाउँमा विद्यार्थी भाइ बहिनीहरूले यो ल्यापटपलाई अथवा कम्प्युटरलाई, यो प्रविधिलाई त्यो हामीले बुझाउन नसकेर हो, या विद्यार्थी भाइ बहिनीहरूले नबुझेर हो, या प्यारेन्ट्सले बुझाउन नसकेर हो, यो साधनलाई खेल्नका लागि मात्रै, गेम खेल्नका लागि, फेसबुक चलाउनका लागि, युट्युब हेर्नका लागि, मुभीहरू हेर्नका लागि मात्रै प्रयोग गरेको पाइयो। मैले पाएँ, सबै ठाउँमा म घुमेँ, मेरो भिडियोले पनि भन्ला, र मैले मसँग एउटा एक्सपिरियन्स, कम्प्युटरको एक्सपिरियन्स, मैले सिक्ने मात्र होइन, मैले मणिग्राममा, बुटोल, मणिग्राम, भैरवा, म विभिन्न कलेजमा गएर पनि मैले कम्प्युटर स्कुल लेभलका कम्प्युटरहरू पढाएँ। धेरै मान्छेहरूलाई मैले कम्प्युटरको ट्रेनिङ दिएँ, र मैले मेरो संस्थाबाट, प्राइभेट सेक्टरबाट मैले 29,000+ विद्यार्थीहरूलाई कम्प्युटर साक्षर बनाएँ। मेरो एक्सपिरियन्स यो हो, 29,000+ विद्यार्थीहरूलाई मैले कम्प्युटर सिकाएँ, बेसिक लेभलबाट माउस समातेर। मैले 2 कम्प्युटरको किताब पनि लेखेँ, जो तपाईँहरूको अङ्कलहरूले, बाबाहरूले पढ्नुभयो होला। त्यो हुँदाखेरि मैले आफूले एउटा महसुस गरेँ, यदि यो प्रविधिलाई अगाडि बढाउन सकिएन भने, यो प्रविधि शिक्षालाई अगाडि लान सकिएन भने, भोलि विद्यार्थी भाइ बहिनीलाई गाह्रो हुन्छ। हामीले एउटा क्विज लिएर हिँड्छौँ, एक्सपर्ट क्विज, एक्सपर्ट फुटबल, एक्सपर्ट भलिबल, विविध कुराहरू छन्, हामी तपाईँहरूले देख्नु भएको छ, विद्यार्थी भाइ बहिनीले, तपाईँको प्यारेन्ट्सले देख्नु भएको छ। त्यसको साथसाथमा यो प्रविधिलाई पनि अगाडि लान सकिएन भने, कम्प्युटर शिक्षालाई अगाडि बढाउन सकिएन भने, तपाईँहरूलाई भोलि गाह्रो हुन्छ। एज अ गार्जियनको रूपमा, एज अ टिचरको रूपमा, एज अ अङ्कलको रूपमा, मैले अब मैले के सोचेँ विगत 2 वर्षमा मैले स्कुलमा गएर के सोचेँ, अब मैले के सोचेँ भने, सबै विद्यार्थी भाइ बहिनीलाई मैले घर बसेर कम्प्युटर सिकाउँछु अब। र कम्प्युटर कहाँबाट सिकाउँछु भन्यो भने, 0 लेभलबाट, बेसिक लेभलबाट कम्प्युटर सिकाउँछु। र त्यो कम्प्युटर सिकाइ कहाँसम्मको, कुन लेभलको हुन्छ भन्नुभयो भने, तपाईँले +2 पास गरिसकेपछि, अथवा ब्याचलर डिग्री गरिसकेपछि, अथवा मास्टर डिग्री गरिसकेपछि, तपाईँहरू आफ्नो जस्तो ब्याचलर डिग्री या मास्टर डिग्री गरिसकेपछि तपाईँ सम्बन्धित फिल्ड के हो, म बिजनेस गर्न जान्छु, म जागिर खान्छु, म एउटा राम्रो डिजाइनर बन्छु। अब तपाईँको के हुन्छ फ्युचरमा, तपाईँले के सोच्नुहुन्छ, त्यहाँसम्म पुग्दाखेरि तपाईँले मलाई फलोअप गर्नुभयो भने, अटोमेटिक कम्प्युटर सिकिएको हुन सक्ने बनाउँछु। र त्यो एक्सपिरियन्स मसँग छ, मैले करिब 14 वर्ष मैले कम्प्युटर पढाएँ, 29,000+ विद्यार्थीहरूलाई कम्प्युटर पढाएँ, विद्यार्थी ठुल्ठुला अभिभावकलाई मैले कम्प्युटर पढाएँ, व्यवसाय साथीहरूलाई मैले कम्प्युटर पढाएँ। एउटा एक्सपिरियन्स छ, र म गर्वसाथ भन्न सक्छु, तपाईँको जीवनमा चाहिने कम्प्युटर म सिकाउन सक्छु। म तपाईँहरूलाई कुनै अफिसमा गएर काम गर्ने, अफिसमा मेल गर्ने, अफिसमा प्रिन्ट गर्ने, यो लेभलको, यहाँसम्म कि कम्प्युटर बिग्रेर मेन्टेनेन्स कसरी गर्ने, सामान पार्ट्सहरू कसरी चेन्ज गर्ने, त्यो म सिकाउन सक्छु। र आजबाट मैले, आज बिदाको दिन, आज नारी दिवसको दिन हो, आजबाट सुरु गर्दैछु, म मेरै घरमा छु, म तपाईँहरूलाई कम्प्युटर सिकाउने सुरुवात गर्दैछु भन्दै, अब म कम्प्युटर सिकाउन सुरु गरेँ। स्टार्टिङमा यसको अपरेटिङ सिस्टम भन्ने हुन्छ, अब तपाईँ त्यति डिपली गयो भने फेरि अब किताबै पल्टाउने, पढ्ने हुन्छ, म तपाईँलाई काम गर्न सक्ने बनाउने हो, प्र्याक्टिकल्ली कसरी काम गर्ने भन्ने मात्रै बनाउने हो। त्यो हुँदा पछि त्यो आवश्यक पऱ्यो भने मैले डसका फन्डामेन्टलका कुराहरू पनि गरौँला, कम्प्युटर हिस्ट्रीका कुराहरू पनि गरौँला, होइन,
अब माइक्रोसफ्ट अपरेटिङ यो डस डिक्स अपरेटिङ सिस्टम कसरी अगाडि बढ्छ त्यो कुरा गरौँला. त्यो विन्डोज त तपाईँले जान्नै पर्छ. अब डस त्यति धेरै अहिले बेसिक लेभलमा तपाईँहरूलाई युज हुँदैन. एडभान्स लेभलमा गयो भने सी प्लस प्लस जाभाको कुरा गरौँला. तर अहिलेलाई मैले तपाईँलाई स्टार्टिङ कम्प्युटर कसरी चलाउने भन्ने कुरामा म कुरा गरिरहेको छु. यो अहिले तत्काललाई टेन्थमा पढ्ने बच्चाहरूको लागि, प्लस टू लेभलमा पढ्ने बच्चाहरूको लागि, कम्प्युटर चलाइरहेको भाइ बहिनीहरूको लागि यो अहिले होइन यति जिरो लेभलको किन हामीलाई भन्ने हुनसक्छ. तर मैले अहिले के गरिरहेको छु भने थ्री क्लास फोर क्लासमा बस्ने सानसाना भाइहरू जो बेसिक इलिमेन्ट्री लेभल पढ्दै हुनुहुन्छ, बेसिक लेभल पढ्दै हुनुहुन्छ, त्यो लेभलका भाइ बहिनीलाई काम लाइनबाट सुरु गर्छु. र तपाईँले हेर्दै जानुभयो भने आउने तिन महिनामा, पाँच महिनामा, छ महिना, एक वर्षमा तपाईँहरूको लेभलमा पनि आउने हुनसक्छ. तपाईँले अझै मलाई पनि इनबक्स गरेर होइन यो मलाई यो सर्ट आउट गरिदिनुहोस्, मलाई यो प्रब्लम छ. कलेज लेभलका साथीहरू भन्नुभयो भने मसँग प्रविधिमा लागेका कम्प्युटर पढाउने धेरै सरहरू हुनुहुन्छ, मैले उहाँहरूलाई बोलाएर बरु मैले नसकेका कुराहरू कतिपय कुराहरू म सक्छु. सबै मान्छे पूरक हुँदैन, 100% जानेको हुँदैन, तर कतिपयमा त्यो मैले नजान्ने कुराहरू पनि मैले विभिन्न प्रोफेसरहरूलाई बोलाएर यो क्षेत्रका विज्ञहरूलाई बोलाएर उहाँहरूको पनि भिडियो बनाएर म हालिदिनेछु. अहिलेलाई म एकदम जिरो लेभल है, जसरी हामीले नर्सरी क्लासमा बसेर ए फर एप्पल, क पुरी क सिक्यौँ, त्यसै गरी मैले अब कम्प्युटरलाई कसरी अगाडि बढाउने भन्ने कुरामा म तपाईँहरूलाई जोड्न चाहन्छु. सानो सानो भाइ बहिनीहरूलाई, अहिलेलाई टेन्थभन्दा मुनिको भाइ बहिनीहरूलाई मेरो रिक्वेस्ट हो, फेरि कम्प्युटर सिक्न पर्छ, जान्नै पर्छ. कुनै पनि मैले विभिन्न कलेजमा गएर भनेको छु, कति विद्यार्थीले इमेल आइडी छैन भन्छन्, सर इमेल आइडी भनेको के हो भन्छन्, यस्ता प्रब्लम देखिएका छन्. कम्प्युटर किन चाहिन्छ भने एउटा यो मलाई आफूलाई पनि पीडा भएर यो हाम्रा भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूले कम्प्युटर जान्दैनन्, इमेल आइडी भनेको जान्दैनन्. म कति ठाउँमा म लाइभमा बोलेको छु कम्प्युटर सिक्नपर्छ, कतिलाई गाली गरेको छु क्लासमा गएर. त्यो त आज मैले स्टार्टिङबाट तपाईँहरूलाई काम लाग्ने कुरा सिकाउँदैछु. मसँग जोडिनु होला युट्युबको च्यानल लाइभ नेपाल या रोशन कणेल अथवा मेरो फेसबुक या मेरो पेजबाट जोडिनु होला. म सुरु गर्दैछु आजबाट कम्प्युटर शिक्षा साना साना भाइ बहिनीहरूका लागि. अब हिस्ट्रीको कुरा गऱ्यो भने पनि तपाईँहरूलाई त्यो सजिलो अलि अप्ठ्यारो हुनसक्छ. अब यति धेरै किन टेन्सन लिने, हिजोका कुराहरू फन्डामेन्टलमा किताबमा पनि पढ्न पाइन्छ भन्ने हुनसक्छ. मैले सरस्वती विन्डो मैले सुरु गरेँ 3.5, 95, 97, 98, त्यसपछि 2000, मिलेनियम, एक्सपी गर्दै गर्दै अहिले आएर मैले आज मेरो ल्यापटपमा चाहिँ विन्डोज 10. म तपाईँलाई अब यसमा विन्डोज 10 कसरी सुरुवात गर्ने भन्ने कुरा म सिकाउँछु. पहिला हामी कम्प्युटर अन गर्छौँ, सबैलाई थाहा भएको कुरा हो, पावर बटन हुन्छ, किबोर्ड हुन्छ, ल्यापटप अथवा डेस्कटप, हामी करेन्टको व्यवस्था गर्छौँ. अनि कम्प्युटर अन गरिसकेपछि एउटा एकछिन बुट गर्छ, कम्प्युटर रन गर्छ, अनि त्यसपछि एउटा यो डेस्कटप भन्ने भागमा आउँछ. म तपाईँलाई यो माउसको सहायताले देखाउँदैछु. यो मेरो पर्सनल ल्यापटप हो. यो मेरो ल्यापटप अहिले कुरा गऱ्यो भने यो ल्यापटप हो 15.6 फुल एचडी डिस्प्ले, एचडी वेबकैम प्लस ड्यूल माइक्रोफोन, वायरलेस प्लस ब्लूटूथ, एचडीएमआई, एसडी कार्ड रीडर, इंटेल कोराई 7 8th जेनरेशन. यो लेटेस्ट ल्यापटप हो. यो अलिकति भिडियो मिक्सिंग गर्नका लागि पनि हुने टाइपको, बोकेर हिँड्न खासै त्यति अर्थ राख्यो, अलिक ठुलो देखिन्छ, तर चाहिँ यो अलिकति भिडियोहरू मिक्सिङ गर्ने त्यो टाइपको ल्यापटप हो. तपाईँलाई यो आवश्यक नहुनसक्छ. विद्यार्थी भाइ बहिनीले 3 चलाउँदा हुन्छ, 5 बाबा मम्मीले किनिदिनुहुन्छ भने त राम्रै भयो. अझै महँगो लेटेस्ट चलाउनुहोस् होइन, प्रविधिलाई हामीले अँगाल्नुपर्छ. म घरमा छु, यो मेरो बाबुको रुम हो. रिजेश कणेल र ऋषभ कणेल मेरा छोराहरू हुन्, नमस्ते एकाडेमीमा पढ्छन् 8-9 राम्रै छ उनीहरू, कम्प्युटर शिक्षा राम्रै छ. रिजेश सानो छोरा मेरो स्कुलमा फर्स्ट हुन्छन्, अनि रिजेश ठुलो छोरा आफ्नो क्लासमा फर्स्ट हुन्छन्. ठिक छ, पढाइ राम्रो छ, म खुसी छु. र म चाहन्छु सबै सानसाना भाइ बहिनीहरूले पढ्नुपर्छ, एकदम मिहिनेत गर्नुपर्छ. राम्रो अहिले राम्रो गऱ्यो भने पछि राम्रो हुन्छ, अहिले केयरलेस गऱ्यो भने पछि दुःख पाइन्छ भन्दै म स्क्रिनको कुरा गरेँ. यो स्क्रिनको कुरा गरेँ, यसलाई हामी डेस्कटप भन्छौँ. यो भागलाई यसरी माउस मैले घुमाइरहेको छु. यो ब्याकग्राउन्ड हो, यो पछि यो चेन्ज गर्न मिल्छ, आफ्नो फोटो हाल्न मिल्छ, धेरै कुराहरू हुन्छन्, यो पछि पढाउँछु. अहिले सानो जस्ट कपुरी क, कपुरी क, ए फर एप्पल, बी फर बल, त्यो टाइपको म तपाईँहरूलाई कम्प्युटर सुधारको छु. यसमा तल यो टास्क बार भनिन्छ, यो बारलाई, यो लामो छ, यहाँ प्रोग्रामर कुन प्रोग्रामहरू रन भइरहेछन् त्यो कुराहरू देख्न पाइन्छ. मिनिमाइज गरेका कुराहरू यहाँ आउँछन्. अहिलेलाई म तपाईँलाई यो स्टार्ट बटन यहाँनिर छ, हो यो स्टार्ट बटन, यहाँबाट सबै कुराको सुरुवात गर्ने स्टार्ट बटनबाट
यो छ अब यसमा अब यो स्टार्ट बटनमा यो क्लिक गर्दा जुन कुरा डिस्प्ले भयो यसमा के छ भन्नुहुन्छ भने यो मेरो कम्प्युटरमा यो कम्प्युटरमा कस्ता कस्ता प्रोग्रामहरू इन्स्टल भएका छन् कस्ता कस्ता गेमहरू छन् के कुराहरू योमा छ भन्ने कुरा यहाँ यसरी स्क्रल गरेर हेर्न सकिन्छ यसरी यो मेरो पर्सनल ल्यापटप भएको हुँदा मलाई चाहिने कुराहरू मात्रै मैले राखेको छु अब यहाँ तपाईँले हेर्नुभयो यहाँ सबै कुराहरू छ यो प्रोग्रामहरू सबैमा हामीले काम गर्ने हो यो जति धेरै प्रोग्राममा काम गर्न जानिन्छ त्यति हामी पर्फेक्ट भइन्छ कम्प्युटर चलाउन जान्ने भइन्छ त्यो मैले अलि तत्काललाई मैले यो मेरो ओम साईराम म साई भक्त हो म भेजिटेरियन हो यहाँ साईराम भनेको मेरो कम्प्युटरको नाम हो यहाँ डेट छ मेलहरू छन् यी सबै माई अफिसमा काम गर्दा चाहिने कुराहरू यहाँ इन्टरटेन्मेन्टका कुराहरू छन् यहाँ फोटोजका कुराहरू छन् यहाँ गेमका कुराहरू छन् यिनीहरू कुरा छन् म गेम कम खेल्छु यो विन्डोजले डिफल्ट दिएको गेम हो मैले कुनै पनि गेम डाउनलोड गरेको छैन मैले कम्प्युटरलाई यो रमाउने साधन बनाउनु हुन्न भन्छु मैले यो किताब हो भन्छु कम्प्युटरलाई त्यो भन्दा मेरो कम्प्युटरमा एक्स्ट्रा गेमहरू छैनन् म सुरु गर्दैछु तपाईँहरूलाई अब सानो सिक्नको लागि मेरो अब हामी सुरु गर्छौँ आजबाट यो छ यहाँ म तपाईँलाई एकदम स्टार्टिङ क पुरी क भन्ने जस्तोमा हेर्दै जाँदा यहाँ एउटा पेन्ट भन्ने प्रोग्राम खोजिरहेको छ है एउटा डस भन्ने हुन्छ डिस्क अपरेटिङ सिस्टम एउटा विन्डोजले भाइ बहिनीहरूलाई सिक्नको लागि क पुरी क लेख्नको लागि एउटा पेन्ट भन्ने हुन्छ यसरी हेर्नुहोस् यहाँ अरू पनि बाटाहरू छन् खोल्ने तर म तपाईँहरूलाई देखाइरहेको छु यसरी खोल्नुहोस् यसरी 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 खोल्नुहोस् अनि मम्मीले के गरिछ ल्यापटप चलाएर भन्दा होइन अब मलाई त पढाउने गुरु भेटिनु भएको छ कम्प्युटर पढाउने मैले उहाँले भनेको मान्छु त्यसपछि एक वर्षमा म कम्प्युटर एकदम पर्फेक्ट तपाईँको ड्याडी मम्मीको काम गरिदिन सक्ने हुन्छु अर्को वर्षमा अफिसको काम गर्न सक्ने हुन्छु अब मैले थोरै समय चाहिँ अब मैले यहाँ ख्याल गर्छु भन्ने टाइपले म तपाईँहरूलाई सिकाउँदैछु या यसरी तपाईँले हेरिसक्नुभयो यहाँ तपाईँको पेन्ट भन्ने यहाँ एसेसरिज पुरानो कम्प्युटर भने फेरि 2000 XP-सम्मको कम्प्युटर भने स्टार्ट प्रोग्राम एसेसरिज त्यहाँ गइसकेपछि पेन्ट भन्ने हुन्छ या मैले अब यहाँ क्लिक गर्छु र यहाँ सर्च भन्ने बटन छ के खोज्नु भएको तपाईँले यहाँ गएर लेख्न सकिन्छ म यहाँ गएर पी ब्रस है यी पेन्ट आयो पी ब्रस पी बिआरयुएसएस लेख्यो भने पेन्ट आउँछ म यसलाई अब क्लिक गर्छु ल यो तपाईँको कम्प्युटरको आज पहिलो दिन अब आज पहिलो दिन धेरै कुराहरू हामीले जानेका छौँ फेसबुक चलाउँछौँ युट्युब चलाउँछौँ च्याटिङ गर्छौँ के गर्छौँ त्यो थाहा छ मलाई तर स्टार्टिङबाट व्याकरण भन्छ नि नेपालीमा इङ्ग्लिसमा ग्रामर हो त्यो बुझे जस्तै कम्प्युटरको जिरो लेभलबाट बुझ्दै गयो भने भोलि समस्या पर्दैन एकैचोटि टप लेभलमा गयो भने काम गर्न गाह्रो हुन्छ अलिअलि त जानिएला तर बेसिक नलेज भएन भने मान्छे अड्किन्छ समस्यामा पर्छ तपाईँलाई कसैले सोधिहाल्यो भने खै कुन्नी म त यो मात्रै गर्छु मैले फेसबुक चलाउँछु हुनसक्छ तर म तपाईँलाई जिरो लेभलबाट सिकाउँदैछु यो हो पेन्ट प्रोग्राम र पेन्ट प्रोग्रामको मैले यहाँबाट सुरु गर्छु यो साइडमा आउनुभयो माउस यसरी घुमाइरहेको छु मैले हेर्नु होला यो साइडमा आउनुभयो भने यहाँ हेर्नुहोस् यो जस्तो यस्तो हुनसक्छ सुरुमा खोल्दाखेरि अनि त्यो बेलामा यहाँ जाने यो तिनवटा कुरा हेरौँ यो क्लोज बटन विन्डोजको विन्डोजमा कुनै पनि प्रोग्राम खोल्दा यो साइडमा इन्टु गरेको बटन भनेको क्लोज बटन हो तपाईँ चाहे मुभी हेर्नुहोस् चाहे कुनै प्रोग्राम खोल्नुहोस् वर्ड एक्सेल पावर पोइन्ट अब त इमेल इन्टरनेट कम्प्युटरमा जति पनि प्रोग्रामहरू छन् त्यो पछि अब अझै बृहत् पछि कुरा गरौँला त्यसको साइडमा हेर्दा यस्तो इन्टु बटन यस्तो काटिएको बटन देखि के बुझ्नु भने बाहिर निस्किने हो म यो प्रोग्रामलाई क्लोज गर्ने हो भनेर बुझ्नु होला र माउस यसरी कर्दा राख्दा पनि क्लोज बटन भन्छ यी क्लोज बटन भनेको क्लिक गर्यो भने बन्द हुन्छ म एकचोटि गरेर देखाइन्छु टिक यी बन्द भयो म फेरि जान्छु स्टार्टमा यहाँबाट सुरु गर्ने सर्चमा जान्छु या विन्डोज प्रोग्राम एसेसरिज पेन्ट अनि यहाँ गएर पी ब्रस लेख्छु मैले पी बिआरयुएसएच पी ब्रस लेख्छु ए यहाँ आयो पेन्ट ब्रस यो भयो सानो छ म यसलाई म्याक्सिमाइज गर्छु ठुलो भयो यसलाई फेरि उस्तै बनाउनु पर्ने फेरि यहाँ आयो फेरि म म्याक्सिमाइज गर्छु यो भनेको मिनिमाइज बटन यो भनेको मिनिमाइज बटन अब मिनिमाइज बटनको प्रयोग के भन्यो भने एकै पटकमा कम्प्युटरको डेस्कटपमा एकभन्दा बढी प्रोग्राममा काम गर्नु पऱ्यो भने लाइक इक्जाम्पल तपाईँलाई गीत पनि सुन्ने मन छ अहिले सानोबाट सुरु गरौँ है तर धेरै प्रोग्राममा काम गर्ने भन्ने हुन्छ अहिलेलाई तपाईँलाई ल्यापटपमा म गीत सुन्दै काम गर्दै गर्छु भन्नुभयो भने त्यो म त्यहाँ जान्न अहिले तपाईँलाई भनेको मात्रै हो मैले फेरि गीत खोलेर देखाउन्न अहिले तपाईँले के गर्नुहुन्छ भने एउटा एउटा प्रोग्राममा गीत चलाउनुहुन्छ
विन्डोज मिडिया प्लेयर प्लेयर लाइक अनि त्यहाँ गीत बजिरहेको हुन्छ अनि त्यसलाई त्यो गीतलाई तपाईँले यसरी मिनिमाइज गर्नुहुन्छ अनि तपाईँले अब काम गर्नुपर्ने पेन्टमा छ भने अर्को पेन्ट वर्ड एक्सएल पावर पेन्ट अब के छ तपाईँको अफिसियल काम छ भने अनि त्यसमा तपाईँले उता गीत बजिरहेको छ क्लोज गऱ्यो भने त प्रोग्राम बन्द हुन्छ गीत बज्दैन त्यो त मिनिमाइज गऱ्यो भने अब के हुन्छ भने तपाईँको चाहिँ त्यो गीत पनि सुन्न पायो अनि काम गर्न पायो त्यसको लागि हामीले यो बटन युज गर्छौँ यहाँ बस्छ फेरि क्लिक गर्छौँ उड्छ मिनिमाइज म्याक्समा यो तिनवटा कुरा मलाई लाग्छ मैले बुझाउन सकेँ भाइ बहिनीहरूलाई जानेकाले यस्तो जिरो लेभलको सिकायो भन्नुभयो होला नजानेकालाई क ख ग यहीँबाटै सुरु गर्नुपर्छ मेरो एक्सपिरियन्स अब हामी के सिक्छौँ त पहिलो चरणमा आज के सिक्छौँ त भन्यो भने अब यो माउस मैले हिँडाल्दा यसरी मलाई जस्तो कलरमा ल राख कलर्समा एडिट कलर्स ट्याक्क गयो होइन यहाँ ब्रसमा राख ट्याक्क गयो पेन्सिलमा राख यीमा मेरो यति छिटो हात सट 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 चल्छ भने तपाईँहरूको नचल्न सक्छ यसरी चलाउँदाखेरि यता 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 जाने मलाई जानुपर्ने छ यहाँ कलरमा जाँदा यसो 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 जाने गयो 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 भने फ्याट फर्किने फेरि गयो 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 फ्यार त्यो के भयो भने हातलाई यो माउसको र हातको यो कम्बिनेसन मिलाउनु पर्छ यो कति घुमाउँदा माउस घुम्छ कति घुमाउँदा कहाँ पुग्छ भन्ने हामीले जान्नुपर्छ यसलाई यो मेक्सिमाइज गर्ने यो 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 ड्र गर्ने अप्सनहरू छ यहाँ पनि अहिले नजाउँ अब सिनियर भाइ बहिनीहरूले जानिसकेका छन् जुनियर भाइ बहिनीहरूलाई अहिले बुझ्दैनन् त त्यहाँ नजाउँ अब यो माउसलाई स्मुथली कसरी घुमाउने भन्ने कुरा मेरो मजाले घुम्ने जहाँ क्लिक गर्यो त्यहीँ जाने हात ट्याक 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 जाने अनटाइटल बनाएको छ भ्यू बनाएको छ अब यो तपाईँको नजाने म त्यहाँबाट प्र्याक्टिस गर्छु र यो पेन्टमा के पढ्छौँ भने साधारण ड्रइङ गर्ने हात बसाल्ने कम्प्युटरमा माउसलाई आफूले चाहेको ठाउँमा लैजाने त्यो कुरा मात्रै सिक्छौँ त्यो आज म तपाईँलाई सिकाउँदैछु हात कसरी बसाल्ने यो टुल्सहरू हुन्छन् यहाँ यिनीहरू हामी टुल्स औजार भन्छौँ जस्तै एउटा मिस्त्रीलाई जस्तो एउटा कुनै मानौँ काठको काम गर्ने मिस्त्रीलाई उसले एकदम राम्रो फिनिसिङ दिनका लागि त्यो औजार हुन्छ नि त्यो काममा प्रयोग गर्ने औजारहरूलाई 100% औजार चलाउन जान्न सक्नु हुनुपर्छ जुन मिस्त्रीले एउटा राम्रो पलङ सबै एउटा पलङ सबैले बनाउँछन् तर कसैले बनाएको पलङ कुनै मिस्त्रीले बनाएको पलङ आहा कति राम्रो भन्ने हुन्छ भने कुनै मिस्त्रीले बनाएको पलङ पलङ मात्रै हुन्छ पलङ होइन मेरो भाषामा खटिया हुन्छ त्यो हुँदाखेरि राम्रो फिनिसिङ दिनको लागि मिस्त्रीले सबै हतियारहरू चलाउन जान्नुपर्ने हुन्छ र हामीले पनि कम्प्युटरमा राम्रो रिजल्ट दिनका लागि त्यहाँ भएका टुल्सहरू औजारहरू सबै जान्नुपर्ने हुन्छ र ती टुल्सहरू भनेका यिनीहरू नि यहाँ पेस्ट कट कपी क्रप रिसाइज रे सबै कुराहरू लेखा छ यहाँ यिनीहरू यो सेप्सहरू छन् यहाँ कलरहरू छन् अब यो यिनी कुराहरू जान्नुपर्ने हुन्छ त्यसमध्ये हामी सुरुमा एउटा सानो औजार प्रयोग गर्छौँ त्यो पेन्सिलले तपाईँलाई हात बसाल्छ र त्यो कसरी प्रयोग गर्ने भने यो माउस यसरी गयो कम्प्युटर फेरि सोझो हुन्छ जे हरा त्यही मान्छ आफूले एक्स्ट्रा काम केही पनि गर्दैन अब मलाई पेन्सिल चाहियो भने म यो कर्जरलाई यसरी यो ब्लिङ यो प्लस जस्तो हल्लिरहेछ यसलाई कर्जर भन्छौँ हाम्रो भाषामा यसरी लिएर गरेर टुक्क क्लिक यसलाई लेफ्ट क्लिक राइट क्लिक भन्ने पनि हुन्छ अब लेफ्टलाई लेफ्ट क्लिक भनिँदैन नर्मल क्लिकको क्लिक मात्रै भनिन्छ भने अर्को पर्टिकुलर राइट क्लिक भनिन्छ बिचमा स्क्रोल बटन हुन्छ म त्यो पछि सिकाउँछु अहिले क्लिक गर्छु म पेन्सिलमा त्यसपछि छोडेर यसरी ल्याउँछु अब यहाँ पेन्सिल आयो भाइ बहिनीहरू यो पेन्सिल आयो अब यो पेन्सिलले लेख्छ कति राम्रो कुरा सानसानो भाइ बहिनीहरूलाई काम लाग्ने कुरा अझै कम्प्युटरमा फर्स्ट टाइम बसेको भर्खर डस स्कुलमा सिकेर विन्डोज खोलेको भाइ बहिनीलाई एउटा के राम्रो कुरा भने अब यहाँ कोर्नको लागि मसी खर्च हुँदैन पेपर किन्नु पर्दैन अब हामी के गर्छौँ भने यो नर्मल क्लिक भनेको लेफ्ट क्लिकलाई नर्मल क्लिक क्लिक मात्रै राइट अर्को क्लिकलाई राइट क्लिक भन्छौँ अब त्यसलाई थिच्ने हो यसरी थिचेर यी कोतर्ने यी यो सुरु सुरुमा रमाइलो लाग्छ एकछिनपछि झ्याउ लाग्छ तर झ्याउ मान्न हुँदैन कहिलेसम्म यो कोतर्ने भन्दा जबसम्म तपाईँको इसारामा यो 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 हो यो लेख्ने कुरा हिँड्दैन तपाईँले यहाँ कुना राख्छु भनेर दिमाग लानु ठ्याक्क त्यहाँ गएर बस्नु पऱ्यो सिधा लाइन तान्छु त्यसो सिधा बस्नु पऱ्यो अब अरू छन् टुल्सहरू छन् के थिच्यो भने स्ट्रेट हुने के थिच्यो भने क्रब हुने सबै कुरा छन् तर अहिलेलाई यसरी तपाईँले माउस यसरी घुमाउनु होला यसरी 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 घुमायो घुमायो केर्यो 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 मसी पनि भ्याइएको छैन होइन यसरी केर्यो केर्यो ओहो कपी त भ्याइयो कति छ अर्को पेपर यदि हाम्रो अर्को लाइफमा भएको भए अब हामीलाई कपी चाहिन्थ्यो पेज फर्काउनु पर्थ्यो यहाँ सजिलो छ यसको छेउमा फेरि एउटा यहाँ इरेजर भन्ने चाहिँ यसलाई टडाक्क क्लिक गर्नुहोस् ल्याउनुहोस् कसो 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 मेटाउनुहोस् ए यो पुरै मेटाउनुहोस् अल्छी नगर्नुहोस् अरू उपाय छन् यहाँ सेलेक्ट अल डिलिट कन्सलाइ अनि यो सबै कुराहरू पाइन्छ यहाँ तर होइन हामीलाई अहिले हात बसाल्न छ हामीलाई राम्रो इन्जिनियर बन्न छ
हामीले राम्रो कम्प्युटर अपरेटर बन्न छ, हामीलाई जिन्दगीमा कम्प्युटरमा पर्ने कुराहरू सबै आफैले गर्नु छ, त्यो त हामीले मसिनरी काम गर्छौँ, झन्झट नमानिकन हामीले यसरी मेटाउँछौँ, यसरी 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 मेटाउँछौँ। यो सबै मेटिसकेपछि फेरि पेन्सिल ल्याउँछौँ, फेरि कोर्छौँ, लाइक क पुरी क, खरायो ख, गाई गोडे ग, घर जस्तो ग, अल्छी मान्नै हुँदैन, यसरी ए फर एप्पल, बी फर बल लेख्ने, फेरि अनि फेरि ल्याउने अनि फेरि मेटाउने। ल आजलाई तपाईँले यही प्र्याक्टिस गर्नुहोस्, आज मजाले भाइ बहिनीले फेरि प्र्याक्टिस गर्नुहोस्, यो जान्ने हुनुहोस्। अब यहाँ कति धेरै टुल्सहरू छन् यसलाई सजिलो गराउनलाई, फेरि म पछि इक्जाम्पल दिउँला, गोलो चाहियो भने यसरी आउँछ, कलर फिल गर्नु पर्यो भने अरू अरू कलर हाल्ने बक्सहरू छन्, यो पनि छ, पछि धेरै कुराहरू छ यसमा। एउटा राम्रो पेन्ट चलाउन सक्ने मान्छेले के गर्न सक्छ भन्ने कुरा इक्जाम्पलका लागि मात्रै ल्याएन। यो छ, मैले पनि धेरै पहिला चलाएको सफ्टवेयर यो प्रोग्राम हो, मैले बिर्सेको हुनसक्छु तर बिर्सिन्न, एकचोटि जानेको कुरा कहिले बिर्सिँदैन। मलाई लाग्छ पेन्ट मैले धेरै वर्षपछि आज चलाउँदैछु, यो गराउँछु, यो गराउँछु, यो भयो, त्यसपछि मैले यहाँ यो कलर लिन्छु, यो कलरलाई मैले यहाँ छ, यहाँ फेरि कलर खनाउने पनि छ, त्यसपछि फेरि अब यो तल हुन्छ कि माथि हुन्छ पेप्सीको कलर मलाई थाहा छैन, यो हुन्छ, मैले टिटिक्क बनाइदिएँ, यस्तो हुन्छ, यस्तै यस्तै यहाँ धेरै कुरा ड्रइङ ड्रइङ गर्ने हो। तपाईँले पिक्चर चट्ट कपी सम्झिनुहोस्, यो माउसलाई यसलाई तपाईँले यसलाई पेन्सिल सम्झिनुहोस्, यसलाई ब्ल्याङ्क पेपर सम्झिनुहोस्, अब दिमाग प्रयोग गर्नुहोस्, मैले पेप्सीको लोगो बनाएँ, अब तपाईँहरूले यहाँ के गर्नुहोस् भन्दाखेरि अब तपाईँहरूले यहाँ मजाले ड्रइङ गर्नुहोस्, पहाड बनाउनुहोस्, हिमाल बनाउनुहोस्, यताबाट धाराहरू बनाउनुहोस्, खोला बगेको, पुल हालेको, यता गाई बाँधेको, एउटा इमेजिन गर्नुहोस्, आहा यस्तो सेन जस्तो एउटा पेन्ट गर्नु टक्क बनाउनुहोस्, प्र्याक्टिस गर्नुहोस्। अहिलेलाई मैले तपाईँलाई मेटाउने र लेख्ने पेन्सिल, भोलि पेन्सिलको कलर चेन्ज कसरी गर्ने, पेन्सिलको साइज कसरी बढाउने, इरेजर अलिक एकैचोटि मेटाउने कसरी, मैले त्यो टुल्सहरू छन् यहाँ, थुप्रै टुल्सहरू छन्, यो टुल्सको बारेमा तपाईँलाई भन्छु यहाँ, यिनी सबै टुल्स हुन्, यसलाई मैले तपाईँलाई ट्याक्क बाहिर निकाल्दा पनि हेर्न मिल्छ, तर अहिले धेरै दिमाग लगाउनु भयो भने बुझिन्न, म तपाईँलाई कम्प्युटर चलाउन सक्ने बनाउँछु, अहिलेलाई यही प्र्याक्टिस गर्नुहोला भन्दै सबै विद्यार्थीहरूलाई कम्प्युटर सिकाउँछु। सानसानो भाइ बहिनीहरूलाई, अरूले कसैले गेम खेल्न सिकाए, कसैले नाच्न सिकाए, कसैले दौड्न सिकाए, तर रोशन अङ्कलले तिमीहरूलाई कम्प्युटर सिकाउँछ, 100% सिकाउँछ। कम्प्युटरमा काम गर्न सक्ने, आफ्नो इमेल आफै लेख्न सक्ने, युट्युब चलाउन सक्ने, फेसबुक चलाउन सक्ने, साधारण कम्प्युटर बिग्रियो भने बनाउन सक्ने, त्यो प्रकारले मैले सिकाउँछु, सबै जोडिनुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्ते।